नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टको लास्ट क्लासमा छौँ, 15औं क्लासमा छौँ। हामी 15 वटा क्लासमा हामीले यो कोर्स सकेका छौँ र आज हामी अन्तिम क्लास हो। आज हामी के कुरा गर्दैछौँ भने टर्क र अर्को हाम्रो टपिक छ मुभिङ कोइल ग्याल्भानोमिटरको कुरा गर्छौँ। ठिक छ, बडो रमाइलो हुनेवाला छ आजको क्लास। धेरै इन्ट्रेस्टिङ कुराहरू छ, तपाईलाई इन्ट्रेस्ट लाग्छ। म सुरु गर्छु, तर तपाईहरुले के गर्नु पर्यो, कपी ल्याउनु पर्यो, पेन ल्याउनु पर्यो, रेडी भएर बस्नु पर्यो, त्यसपछि भिडियो अन गर्नु पर्यो है। तपाईहरुले टिप्दै जानु होला र आज मात्रै डाइरेक्ट आउनु भएको छ भने फेरि के मजा भएन। मैले अघि नै मलाई भनिहालेँ, यो आज 15औं क्लास हो, त्यसले गर्दा तपाईले अघिल्लो क्लासहरुमा जानुपर्ने हुन्छ। त्यसको लागि तपाईले के त बसन्त राजवंशी भन्ने युट्युब च्यानलमा गएर त्यसमा प्लेलिस्टमा जानु होला। प्लेलिस्टमा गइसकेपछि के अन्त भन्दाखेरि त्यहाँनेर म्याग्नेटिक इफेक्ट अफ करेन्टको सिरियली क्लास 1, 2, 3 गरेर राखिएको छ, त्यसमा हेर्नु होला। अथवा यही भिडियोको तल डिस्क्रिप्सनमा जानुभयो भने पनि तपाईले 1, 2, 3, 4, 5, 6, 7 सबै हामीले 15 हो भने 14 सम्म चाहिँ तपाईले त्यहाँ भेट्न सक्नुहुन्छ। मैले यो कुरा भनिसकेपछि अब म सुरु गर्दैछु, टपिक्सतिर जाँदैछु। ठिक छ, टर्क वर्क उस्तै हो हेर्दाखेरि सुन्नमा। त्यसले गर्दा यहाँ पनि फोर्स इन्टु डिस्टेन्सै हुन्छ, तर यहाँ कस्तो खालको डिस्टेन्स हुन्छ भन्ने कुराहरू अब हामी कुरा गर्छौँ। बडो रमाइलो खालको हुनेवाला छ र यो फेनोमेनामा एउटा मुभिङ कोइल ग्याल्भानोमिटर पनि चल्ने भएको हुनाले यसलाई हामी रिलेट गरेर चाहिँ हामी यसलाई अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि म सुरु गरेँ है। ओके, अब म सुरु के गर्न चाहन्छु भने योभन्दा अघिल्लो क्लासमा म्याग्नेटिक डाइपोल मोमेन्टको कुरा गरिरहेको थियौँ, जुन म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको M = करेन्ट I र एरिया भेक्टर A भन्ने कुरा गरेका थियौँ। र योभन्दा अघिल्लो त्योभन्दा पनि अघिल्लो च्याप्टरमा हामीले फोर्स, म्याग्नेटिक फोर्स जुन कुरा गरेका थियौँ हैन, BIL sin θ को कुरा गरेका थियौँ हैन त। यसमा यस्तो कुरा गरेका थियौँ जहाँ θ = म्याग्नेटिक फिल्ड र लेन्थ L बिचको चाहिँ हाम्रो लेन्थको डिरेक्सन हुन्थ्यो। त्यसको त्यसलाई भनौँ न, करेन्टको डिरेक्सन त भेक्टर क्वान्टिटी होइन करेन्ट, यद्यपि त्यसको डिरेक्सनमा I जान्छ, L जान्छ। यो कुरा गरेका थियौँ अघिल्लो क्लासमा। र आज हामी कुरा गर्दैछौँ टर्क। जस्तो एउटा योभन्दा अघिल्लो एउटा न्युमेरिकल हामीले के गरेका थियौँ भने म्याग्नेटिक फिल्डभित्र, युनिफर्म म्याग्नेटिक फिल्डभित्र यदि हामीले क्लोज लुप राख्यौँ र त्यहाँ करेन्ट एउटै डिरेक्सनमा फ्लो गऱ्यौँ भने, आखिर एउटा सर्किटमा एउटै डिरेक्सनमा फ्लो हुन्छ यार करेन्ट, त्यहाँ कुनै कम्प्लिकेटेड सर्किटहरू नजोडेको अवस्थामा, त्यसमा चाहिँ के हुन्छ त, नेट म्याग्नेटिक फोर्स 0 हुन्छ भन्ने कुराहरू थियो र टर्क 0 नहुन सक्छ भन्ने कुराहरू अघिल्लो क्लासमा हामीले गरेका थियौँ। त्यसले गर्दाखेरि आज हामी के गर्दैछौँ भन्दाखेरि त्यही कुराहरू रिलेट गरेर नजिक त्यसलाई चाहिँ जोडेर तपाईहरुलाई बुझाउने ट्राई गर्दैछु है। धेरै कुराहरू नगरौँ, सिधै जाउँ। सपोज एउटा म्याग्नेटिक फिल्ड छ, हाम्रो म्याग्नेटिक फिल्ड है। म्याग्नेटिक फिल्ड हामीले, मैले धेरै बनाइनँ, एउटा सिम्बलको रूपमा यो बनाएँ। बोर्ड हलिरहेछ हल्का, म म्यानेज गर्छु। यहाँ एउटा क्लोज लुप, अहिले हामी एउटा मात्रै कोइल छ, धेरै कोइल पनि हुनसक्छ, धेरै कोइलको केस पछाडि जोडौँला। अहिले फेरि धेरै कम्प्लिकेटेड हुन्छ। फेरि एउटा हाम्रो कोइल छ म्याग्नेटिक फिल्डभित्र। यो म्याग्नेटिक फिल्ड जुन छ यो चाहिँ B इनसाइडतिर गइरहेछ है। धेरै कुरा नगरौँ, भित्र गइरहेछ है। यहाँनिर करेन्ट चाहिँ फ्लो भइरहेछ। मानौँ यसको लेन्थ A, धेरै टेक्स्ट बुकमा यसरी नै दिएको छ, यसको लागि पनि A, यसको पनि A भने करेन्ट हाम्रो यताबाट I करेन्ट गइरहेछ। यो करेन्ट यहाँ आयो, I नै जान्छ, यहाँ आयो, I नै जान्छ, यहाँ आयो। अब हामीले अघिल्लो क्लासमा भनेको थियौँ म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ वायर हामीले पठायौँ भने त्यहाँ म्याग्नेटिक फोर्स डेभलप हुन्छ र त्यो फोर्सको डिरेक्सन कता हुन्छ भन्ने कुराहरू हामीले राइट ह्यान्ड पाम रुलबाट हामीले निकालेका थियौँ। ठिक छ, याद छ? छैन भने म फेरि कुरा गर्दैछु। भने अब यहाँनिर के हुन्छ त, यो म्याग्नेटिक फिल्ड जुन छ भित्रतिर गइरहेछ। ठिक छ, म्याग्नेटिक फिल्ड कतातिर गइरहेछ, भित्रतिर गइरहेछ। र म्याग्नेटिक फिल्डमा हामीले करेन्ट क्यारिङ वायरको एउटा लुप राखेका छौँ जसको लेन्थ L, यो रेक्टेङ्गुलर लुप छ। ठिक छ,
भने अब हामीले के गर्दैछौँ भने यो म्याग्नेटिक फिल्डको कारणले यो करेन्ट क्यारिङ वायरमा एक किसिमको फोर्स डेभलप हुन्छ, त्यसलाई हामी म्याग्नेटिक फोर्स भन्छ र त्यसको डिरेक्सन म्याग्निट्युड त हामीले भनेका थियौँ BIL sin थीटा है। अनि अब यसको करेन्ट यसको डिरेक्सन कता हुन्छ भन्ने कुराहरू जाउँ। जस्तो म्याग्नेटिक फिल्डलाई हामीले यो 4 औँलाले जनाउने गरेका थियौँ म्याग्नेटिक पाम रुलमा। अनि यो म्याग्नेटिक फिल्डको डिरेक्सन निकाल्ने अघिल्लो क्लासमा जानु होला, पहिलो नम्बर दोस्रो नम्बर बाय एन्ड साबार्ट लमा जानु होला है, यसैको माथि छ है। त्यसमा चाहिँ हामी यस्तो खालको कर्भ लगाएको थियौँ, करेन्टको डिरेक्सन यो गरेका थियौँ। तर अहिले चाहिँ हामी यो गर्छौँ, यो म्याग्नेटिक फिल्डमा राख्छौँ, यो हाम्रो करेन्टको डिरेक्सनमा राख्छौँ र त्यसपछि हाम्रो पाम जता जान्छ त्यतातिर जान्छौँ। भने यहाँ अब हामी करेन्ट डेफिनेटली म्याग्नेटिक फिल्ड भित्रतिर छ भने करेन्ट यस्तो आछ भने मेरो पाम यता जान्छ, ठिक छ। यही म्याग्नेटिक फिल्ड भित्र करेन्ट यता गइसक्यो, यो यसले मेरो यो थम्बले करेन्टको डिरेक्सन जनाइरहेछ यस्तो गरेर, यो यता आयो माथि गयो फेरि माथि गयो फेरि यता आइसक्यो। यता आउँदा के भइसक्यो त म्याग्नेटिक फिल्ड यता आइसक्यो, म्याग्नेटिक फिल्ड करेन्ट तपाईँको यो थम्बले करेन्टको तल आइरहेछ, यो फिल्डमा यता आइरहेछ भने यता गइसक्यो, म्याग्नेटिक फिल्ड त्यतै छ, यो थम्बले करेन्टको डिरेक्सन बीतिर देखाइरहेछ भने यता आइरहेछ, ठिक छ। भनेपछि सबैतिरको डिरेक्सन कता आइरहेछ भन्दाखेरि यतातिर आइरहेछ, यता आइरहेछ, यता म्याग्नेटिक फोर्स आइरहेछ। कसको कारणले? म्याग्नेटिक फिल्डको कारणले। यो सबै टोटल फोर्स यहाँ मात्रै यो पोइन्टमा लाग्ने होइन, यो वायरमै लाग्ने फोर्स, यो वायरमै लाग्ने फोर्स, वायरमा पुरै करेन्ट क्यारिङ वायरमा लाग्ने फोर्स। अनि यसको म्याग्निट्युड यहाँबाट थाहा हुन्छ, जहाँ थीटा इजिकल टु के हो त म्याग्नेटिक फिल्ड र करेन्टको डिरेक्सन हो, म्याग्नेटिक फिल्ड र करेन्टको डिरेक्सनको एङ्गल हो। भने म्याग्नेटिक फिल्ड कतातिर छ हेर्नुहोस्, म्याग्नेटिक फिल्ड यतातिर छ र करेन्ट हाम्रो यता आइरहेछ। सपोज अहिले यो केसमा, यो पहिलो केसमा यता आइरहेछ, म्याग्नेटिक फिल्ड यता बोर्डतिर गइरहेछ भित्र, यो चुच्चोले यतातिर जनाइरहेछ, करेन्ट यता आइरहेछ भने यिनीहरूमा जहिले पनि एङ्गल 90 डिग्री नै हुन्छ। यो केस सेम हो, यो यता आयो म्याग्नेटिक फिल्ड फेरि यता आयो फेरि 90 डिग्री नै हो, 90 डिग्री। सो एभ्री केसमा चाहिँ साइन 90 डिग्री भएपछि यसैलाई मैले इलाबोरेट गरेँ। जहिले थीटा यहाँ केसमा जहिले पनि अलमोस्ट 90 डिग्री 90% केसमा 90 डिग्री हुन्छ। यसमा दिमाग लगाउने 3 डाइमेन्सन हो नि त यार, BIL sin 90 यो 1 हुन्छ, त्यसले गर्दा BIL हुन्छ। L भनेको लेन्थ अफ वायर। भने यहाँ करेन्ट कति हुन्छ त, यहाँ करेन्ट आई नै हो, म्याग्नेटिक फिल्ड बी नै हो, आई र के एल चाहिँ के हो त, यो लेन्थ ए हो। यहाँ फोर्स कति लाग्छ त BIA लाग्छ, ए भनेको लेन्थ अफ वायर। त्यस्तै यहाँ करेन्ट कति लाग्ला, त्यही नै हो BIB लाग्छ, यहाँ BIA लाग्छ, यहाँ कति लाग्छ BIB लाग्छ। हेर्नुहोस् त यता BIA यता BIA अपोजिट डिरेक्सन, यो वायरको लेन्थ त बराबर छ AA, अरू सबै कुरा बराबर भएपछि अपोजिट डिरेक्सन भएपछि यिनीहरू पनि क्यान्सल हुन्छ, यिनीहरू पनि क्यान्सल हुन्छ, यिनीहरू पनि क्यान्सल हुन्छ, यिनीहरू पनि क्यान्सल। सो यहाँनिर के हुन्छ त नेट फोर्स 0 हुन्छ। अघिल्लो धेरै इक्जाम्पल गरेका छौँ, तपाईँले सिरियल ल्याउनु भएको छ भने मजा आइरहेको छ होइन, अनि फेरि मजा आउँदैन। धेरै मिहिनेत गरेर बनाएको छु, तपाईँहरूले अगाडिदेखि नै हेर्नु होला, टाइम लगाएर फुर्सद मिलाएर कपी राखेर नोट राखेर पढेर। त्यसमा तपाईँले फिसलाई साँच्चै अप्ठ्यारो लागेको छ भने यहाँ आउनुहोस्, तपाईँलाई सजिलो हुन्छ है। धेरै जानु पर्दैन, क्लास मात्रै राम्रै हेर्नु होला, नोटहरू टिप्नु होला। यति क्लास हेर्दाखेरि तपाईँलाई धेरै कुरा आउँछ, यति मैले भने ग्यारेन्टी भने। नेट फोर्स भने चाहिँ के हो त, नेट फोर्स इजिकल टु 0 कुरो बुझ्नुभयो, किनभने यसलाई क्यान्सल गरौँ, यसलाई क्यान्सल गरौँ। र हामीले योभन्दा अगाडि पनि एउटा डिस्प्लेसमेन्ट लेन्थको कन्सेप्ट गरेका थियौँ, डिस्प्लेसमेन्ट लेन्थको कन्सेप्ट गरेका थियौँ। जहाँ सपोज यो पोइन्टबाट घुमेर यही पोइन्टमा आयो भने डिस्प्लेसमेन्ट त 0 भयो नि त होइन, त्यसले गर्दा डिस्प्लेसमेन्ट लेन्थको कन्सेप्टमा अनुसार पनि यो 0 भयो र ओभरअल हामीले यो गर्दाखेरि पनि 0 भयो। यहाँ टर्क कुराहरू पनि लाग्यो, टर्क त यता लागिरहेछ, फोर्स त लागिरहेछ। यार भित्तामा मैले ठेलिरहेको छु, भित्ता सर्दैन मलाई थाहा छ, तर फोर्स त लाग्यो नि त, मलाई तानिरहेछ, दुइटाले बराबर फोर्स तानिरहेछ। टर्क मेरो हात चुडिन आँटेको छ, तन्किन आँटेको छ, तर
म जान हल्लेको छुइनँ, मलाई स्ट्रेस चाहिँ भइरहेछ, तर मेरो पोजिसन चेन्ज भएको छैन। मिन्स टर्क लाग्यो तर फोर्सले काम गरिरहेको छैन। फोर्सले काम गर्नु पर्यो नि त, फोर्समा एक्सेलरेसन क्रिएट हुनु पर्यो। फोर्स लगाएपछि न्युटन सेकेन्ड ल अफ मोसन, F = ma, ठिक छ। भने यहाँनिर टर्क चाहिँ स्टिल रहन्छ, तर यसलाई चाहिँ हामी हेर्नलाई अलिकति अर्को केस लिउँ। मानौँ यो मैले मेटेँ है, यहाँ नेट फोर्स 0 हुन्छ र यही म्याग्नेटिक फिल्डमा यही म्याग्नेटिक फिल्ड हामीले राखेको छ। यही म्याग्नेटिक फिल्डमा अहिलेकै वायरलाई हामीले अलिकति ढल्कायौँ। यो कन्सेप्ट बुझ्नु होला, मुभिङ कोइल ग्याल्भोमिटरमा यो कन्सेप्ट आउँछ। अहिलेकै कुराहरू सबै छ यसमा पनि। फोर भयो क्या, यसलाई अलिकति म्याग्नेटिक फिल्ड यहाँ मैले बनाएँ। यो म्याग्नेटिक फिल्ड भित्रैतिर छ है। यसरी हामीले एउटा चाहिँ यसमा चाहिँ एउटा एक्सिस तयार गऱ्यौँ। यो एक्सिस तयार हुँदाखेरि अघिसम्म म्याग्नेटिक फिल्ड, अघिसम्म यो तारको पोजिसन यस्तो थियो। है धेरै यता भयो क्या हो, हेर्नुहोस् है, यस्तो थियो अघिसम्म, यस्तो थियो यो पोजिसन थियो। यहाँ पनि त्यस्तै थियो। यो तल गएको होइन नि, 3 डाइमेन्सनल बनाउँदाखेरि यस्तो तपाईँहरूकोतिर आयो यतापट्टिको पार्ट, करेन्ट त त्यही यतैतिर फ्लो भइरहेछ। हेर्नुहोस् है, करेन्ट अहिलेको जस्तै फ्लो भइरहेछ। यसलाई हामीले ए मानेका थियौँ, यसलाई पनि ए मानेका थियौँ, यसलाई बी मानेका थियौँ, यसलाई पनि बी मानेका थियौँ है। यसलाई हामी यस्तो भ्यू हेरौँ होइन, यसलाई हामी कहाँबाट माथिबाट हेरौँ चाहिँ यसलाई भनेको के भ्यू हेरौँ भन्दाखेरि माथिबाट हेर्ने टप भ्यू हेरौँ ल। टप भ्यू हेर्दाखेरि माथिबाट हेर्दाखेरि करेन्ट अघि यस्तो थियो, यस्तो एउटा यो बी भन्ने सेक्सन, यो बी भन्ने सेक्सन यस्तो थियो। अब यो बी भन्ने सेक्सन कस्तो भयो, यस्तो भयो, ठिक छ। तर अहिलेको फोर्समा यस्तो करेन्ट थियो, यस्तो एउटा पार्ट थियो, यो बी यो ए भन्ने पार्ट थियो, ठिक छ। भने फोर्स यतातिर डिरेक्सन भइरहेको थियो, उता। भने यतापट्टिकोमा फोर्स यता डिरेक्टेड थियो। अब फोर्स त त्यतै डिरेक्टेड हुन्छ। हेर्नुहोस् है, तपाईँको फोर्स यो घुम्यो यस्तो भयो, यस्तो। अब यो फोर्स त त्यतै लागिरहेछ। यो फोर्सले के गरिरहेछ, यो टर्कमा यता आइरहेछ नि, यसलाई यस्तो गर्न खोजिरहेछ, यसले यता तानिरहेछ। मैले कतिको बुझाउन सकिरहेको छु, यो देखिराख्नु भएको छ नि होइन। यो करेन्ट अघि यस्तो थियो यो पोजिसन, ठिक छ। अब यस्तो भयो, करेन्ट त स्टिल छ नि यहाँनिर, यो वायर छ नि, यो वायरलाई त फोर्स लागिरहेछ, यो वायरलाई कतातिर फोर्स लागिरहेछ, यतातिर करेन्ट फोर्स लागिरहेछ। अब यो फोर्स उता तान्दाखेरि के हुन्छ त, हल्का यता आउन खोजिरहेछ। यहाँ पनि सेम, ठिक छ। यहाँ पनि सेम के त भन्दा यो वायरमा यो ए भन्ने यतापट्टि छ, यतापट्टिको ए भन्नेमा यहाँ पनि यता फर्किएको छ। अघि यस्तो थियो, हामीले यसरी राखेका छौँ अहिले है, देखिराख्नु भएको छ क्यामेराले, कैद भइरहेछ जस्तो लाग्छ मलाई। भने यहाँनिर के हुन्छ त भन्दा यसलाई पनि यतातिर तानिरहेको हुन्छ। यतातिर तान्दाखेरि के हुन्छ, यतातिर तान्दाखेरि यता तानिरहेको छ, यता तान्दा यो चाहिँ यता आउने, यो उता जाने, यो किसिमको टर्क क्रिएट हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? भने माथि पनि त्यस्तै हुन्छ, तर माथि चाहिँ के हुन्छ त, फोर्सको डिरेक्सन यतै हुन्छ, यतै हुन्छ। माथि चाहिँ क्यान्सल हुन्छ। कुरो बुझ्नुभयो? माथिको केसमा यो फोर्स जुन छ, यो फोर्स यो F1 र F2 चाहिँ के हुन्छ त, क्यान्सल हुन्छ। F1 एन्ड F2 क्यान्सल इच अदर। किन? त्यहाँनिर फोर्सको एक्सन अफ त्यसलाई के भन्छ भने हे, जुन लाइनमा जुन फोर्स आउनु पर्ने त्यो फोर्समा चाहिँ के हुन्छ त भन्दा उसलाई जुन एक्सन अफ लाइन भन्छ, यसलाई एक्सन अफ लाइन, लाइन अफ एक्सन अफ लाइन होइन, लाइन अफ एक्सन। यो लाइन अफ एक्सन भनेको यो जुन लाइनमा एक्सन आइरहेको थियो यता र यता, त्यो चाहिँ सेम छ, तर यहाँनिर यतापट्टिकोमा चाहिँ फरक आइसक्यो।
यो छ अघि यहाँनिर एक्सन थियो यहाँनिर जो फोर्स लागिरहेको थियो अब यहाँ आएर फोर्स लागिरहेछ तर माथिकोमा त त्यही फोर्स लागिरहेछ माथिको डिरेक्सन जता भयो नि त्यही हो यहाँ पनि तल पनि त्यही नै हो तल माथि तल हुन त यतै हो तर यसको चाहिँ एक्सन लाइन त 3D हो नि त यो लाइन र यो लाइनमा फरक हुन्छ नि त है यो त मुभमेन्ट भएर यो यहीँ घुमिरहेछ तर यसको लाइन त यहाँ आइरहेछ यस्तो आइरहेछ त्यसले गर्दाखेरि माथि र तल क्यान्सल भयो इच अदर बिकज ड्यू टु के भन्छ ड्यू टु सेम लाइन अफ एक्सन है सेम लाइन अफ एक्सन भयो तर सपोज F1 F2 लेखिसकेपछि यता F3 भयो यता F4 ल्याटरल टप भ्यू हेरौँ यस्तो चाहिँ पोजिसन यो B भन्ने थियो भने यहाँ ठिक्क बिचमा हामीले मोडिफाई गर्यौँ यस्तो थियो यत्रो ठुलो ट्याक्कै नहोला किन यस्तो हुन्छ कुरो बुझ्नुभयो कि किन यो र यो त बराबर हुनु पर्यो नि त होइन हो एङ्गल थीटाले घुमिरहेछ भने यो डिरेक्सनमा फोर्स लाग्ने भयो यतापट्टि भने यो डिरेक्सनमा फोर्स लाग्नु भनेको यो तन्केर उता जाने होइन यो फिक्स छ यसले डिरेक्सनले यतातिर मुभ गराइदिन्छ यतातिर बुझ्दै हुनुहुन्छ कि यो टाइपको चाहिँ एक डिरेक्सन हुन जान्छ ठिक छ यहाँ एक किसिमको टर्क हुन्छ तर टर्कलाई मैले बुझाएकै छैन टर्क भनेको के हो टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स र यो थ्योरीबाट हामी मुभिङ कोइल ग्याल्भेनोमिटरको कन्सेप्टले हामी गेन गर्छौँ ठिक छ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेपछि यो फोर्स यतातिर लाग्छ परपेन्डिकुलर डिस्टेन्स भनेको यो फोर्ससँग यो यतातिरको यो डिस्टेन्स हामी लिन्छौँ यसलाई लिन्छ यो डिस्टेन्स लिन्छ है यो 3D मा छ देखिँदैन बुझिँदैन यो हाम्रो B भयो भने यो B/2 लिन्छौँ अहिले है ल त्यसो भए हाम्रो टोटल त्यसो यहाँनिर टोटल टर्क टोटल टर्क कति हुन्छ भन्नुहोस् त टाउ नेट भनेको यता पनि एउटा टर्क हुन्छ यता पनि एउटा टर्क हुन्छ तर दुईटै बराबर हुन्छ अपोजिट हुन्छ हामीले जोड्नुपर्छ त्यसलाई किनभने एउटै डिरेक्सन छ नि त हेर्नुहोस् त त्यो टर्क यता ताने पनि यता घुम्ने ट्राइमा यता गरेर एउटै हो टुक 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 एउटै डिरेक्सन छ कि छैन हेर्नुहोस् त टिक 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 त ढुइक्क जान्छ है यता जान्छ कुरो बुझ्नुभयो यो यतातिर टार्गेट भइरहेछ यो यतातिर टार्गेट हुन्छ सेम के हो क्लकवाइज कि एन्टी क्लकवाइज मलाई पनि कहिलेकाहीँ कन्फ्युज हुन्छ 1 2 यो क्लकवाइज गइरहेछ घडी कहिलेकाहीँ दुईमा दुईमा कन्फ्युज हुन्छ यार क्यालकुलेट थिच्नै पर्ने हुन्छ विश्वासै लाग्दैन आफैलाई यो सब डिजिटल डिजिटल दुनियाँको उपलब्धि हो कहिलेकाहीँ कन्फ्युज हुन्छ त्यसले गर्दा हामी लेखेर राख्छौँ टिपेर राख्छौँ सबै कुराहरू दिमागले काम गर्दैन हाम्रो दिमागले त्यसै टर्क भनेको चाहिँ के हुन्छ भन्दा फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स प्लस यतापट्टिको टर्क फेरि यही सेम डिरेक्सन भएको यता पनि टर्क फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फोर्स भइहाल्यो परपेन्डिकुलर डिस्टेन्स कता छ यसको यो डिस्टेन्स हो यो टोटल बी थियो यति डिस्टेन्स यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स हो अहिले यसरी बुझौँ अहिले हाम्रो एक्सन यसरी भइरहेछ भने यो फोर्ससँग चाहिँ अहिले फोर्स यतातिर टेन्जेन्टियल देखिन्छ यो अहिले मैले बनाउने यस्तो खालको जान्छ यहाँ 90 डिग्री हुन्छ फोर्स एन्ड परपेन्डिकुलर डिस्टेन्स यो डी हो यो कति हो d/2 हो यार बुझ्नु चाहिँ बुझ्नु है d/2 कहाँ हो यार b/2 हो b/2 यो b हो नि त यार b/2 गडबड भएको छैन नि के कहनु अहिले नै घर सुरु भएको छ गडबड भएकै छैन हाफ परपेन्डिकुलर डिस्टेन्स हुँदिको b/2 प्लस यता पनि त्यही नै होला
यता पनि त्यही नै होला f इन्टु b/2 तर अब यहाँ के हुन्छ त क्रस मल्टिप्लिकेसन छ दुईटै डिरेक्टेड छ यो पनि डिरेक्सन अहिले भेक्टर करेन्टको डिरेक्सन खास चाहिँ अहिले दुईटै भनेपछि अब हामी के हुन्छ साइन थीटा पनि लिनु पर्यो होला हैन f यो क्रस हटाउने बित्तिकै यार a डट क्रस b भने के हो ab साइन थीटा ab f b/2 साइन थीटा हैन त थीटा भने कुन हो यो थीटा हैन प्लस f f इन्टु b/2 यहाँ पनि साइन थीटा यो जोड्दाखेरि 2f b/2 साइन थीटा यो रह्यो गयो fb साइन थीटा तर फोर्स त हामीले निकालेर आएको छौँ यार फोर्स त कति हो यार BIL हो कि हैन BIL मात्रै हो र भने यहाँ फोर्स कति हो यता त्यही लाग्ने फोर्स त हो यो लेन्थ L मा कति अरे F3 अघिल्लो त्यसमा गराएको थियौं BIA कति अरे BIA यहाँ पनि BIA ए भनेको यो लेन्थ हो यार कति भयो F मा राखौं BIA अब यहाँ F मा यो राखिहाल्यो अनि B sin थीटा अब AB भने के हो यो AB भनेको A इन्टु B भनेको के हो A इन्टु B भनेको A इन्टु B भनेको के हो एरिया अफ लूप लूप भेक्टर एरिया भेक्टर BI के हो यो A हो sin थीटा where A is equal to A into B A into B मात्रै लेखौं अहिलेलाई डिरेक्सन पनि छ यहाँ फिजिकल मात्रै AB लेन्थ होइन यहाँ करेन्टको पनि कुदिरहेछ अब के हो A अर्को A भनेको के हो त एरिया भेक्टर पनि भन्न सकिन्छ एरिया भेक्टर अब यहाँनेर म्याग्नेटिक डाइपोल मोमेन्ट कतातिर लाग्छ अनि झ्वाप आउँछ ए कतातिर आयो यस्तो ए डायरीमा अस्ति पनि मैले विज्ञापन गरिसकेको थिएँ यो डायरीको अहिले विज्ञापन नगरौँ नामसाम थाहा छैन यो डायरी छ यो L into B AB झ्याप एरिया भेक्टर है अब के भन्दै थिएँ एरिया भेक्टर अब अघिल्लोमा हामीले के गरेको थियौं फेरि म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको IA I इन्टु भेक्टर यहाँ IA देखिरहेको छु यार यो अहिले सबै स्केलरमा छ साइन थीटा छ नि यसलाई एकछिन लाखे यसलाई मेट्नु पर्ने भयो यार यसलाई म मेटेँ यतापट्टि मेटेँ मैले मेटिसकेँ सबै कुरो यहाँ देखिन्छ भनेपछि टर्क नेट इज इक्वल टु कति हुने भयो त बी आइएबी लेखौँ न के छ र अहिले आइएबी साइन थीटा छ नि त जबसम्म साइन थीटा टाँसिरहन्छ तता चलाउन पनि फरक परेन तर पछि डिरेक्सनलाई स्क्रु लेफ्ट ह्यान्ड राइट के भन्छ यार लेफ्ट ह्यान्ड रुल फ्लेमिङ लेफ्ट ह्यान्ड रुल अथवा स्क्रु एससी वर्माको बुकमा छ यसबारेमा तपाईहरुले पढ्नु भएको छ राम्रो बुक छ त्यो आइए भनेको के हो पढेको आइएबी हो र भने होइन यो करेन्ट र यहाँ एरिया भेक्टर मल्टिप्लाई भने के हुन्छ म्याग्नेटिक डाइपोल मोमेन्ट यसलाई हामी m लेख्दै हालौं अहिले m टाउको चाहिँ नलेखौँ न अहिले बी साइन हटाउने बित्तिकै हाल्नु पर्छ है साइन थीटा अब यस्तो खालको चाहिँ एउटा एक्सप्रेसन आयो तर अब यो थीटा चाहिँ एंगल बिट्विन के हो त अब थीटा चाहिँ कस्तो हुने भयो त एंगल बिट्विन थीटा इज नाउ अघिसम्म अर्कै थियो अहिले पनि एउटै हो किन भन्दाखेरि डिरेक्सनहरु एकअर्कामा म्युचुअली परपेन्डिकुलर छन् एकअर्कामा तीनटा म्युचुअली परपेन्डिकुलर हुँदाखेरि चाडा थपिँदा एउटा चाडा पनि म्युचुअली कोहीसँग परपेन्डिकुलर सबैसँग छ भनेपछि कोहीसँग परपेन्डिकुलर के भनिरहेछु यार यो तीनटा म्युचुअली परपेन्डिकुलर छ अर्को पनि आयो कोहीसँग परपेन्डिकुलर हुँदै आयो
सपोज यताबाट आयो भने यो पर्पेन्डिकुलर हुन्छ नि त, योसँग प्यारलल हुन्छ नि त यार। त्यसले गर्दाखेरि यो थीटा अघि कसैको बिचमा एङ्गल थियो, अहिले यो अर्को बिचमा एङ्गल बन्यो। तपाईहरुले बुझ्नु होला, यो मैले धेरै भट्याउन सक्दिनँ, यो कुरा डाइमेन्सनलाई बुझाउनु पर्छ। ठिक छ, यो अब एङ्गल कति हो? म्याग्नेटिक डाइपोल मोमेन्ट र म्याग्नेटिक फिल्ड बिचमा बन्यो। म्याग्नेटिक फिल्ड भित्र गइरहेछ यार, म्याग्नेटिक डाइपोल मोमेन्ट कता गइरहेछ? म्याग्नेटिक फिल्ड अहिले सर्ट यता गयो भने म्याग्नेटिक डाइपोल मोमेन्ट साइन 90 डिग्री हो भने म्याग्नेटिक फिल्ड भित्र म्याग्नेटिक डाइपोल मोमेन्ट एरिया स्वाट एरिया यता जान्छ। एरिया जानु भनेको म्याग्नेटिक डाइपोल मोमेन्टको एरिया हो। किनभने यहाँ एरिया देखाइरहेछ यार। त्यसो भए यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि एङ्गल बिट्विन एम एन्ड बी कुरो बुझ्नुभयो। त्यसले गर्दा यसलाई भेक्टर प्रोडक्ट निकाल्ने एम इन्टु बी क्रस बी भनेको मतलब यो भेक्टर प्रोडक्टै हुनेवाला यो आयो। यो नै हो हाम्रो चाहिँ के हो त डाइपोल मोमेन्टको होइन नेट टर्क। टर्क भनेको यो वक हुने यो घुम्ने फोर्स हो यो। ठिक छ, यदि एनवटा टर्म हुने भने पनि एनवटा इफ एन टर्न्स इन लुप भन्यो भने त्यही हुने हो, किन एन टर्म्स यहाँनिर लागिहाल्छ नि एरियामा। टाउ इज इक्वल टु एन आइएबी साइन थीटा। मैले यहाँबाट ल्याएको, सरले कहाँबाट ल्याउनु भनेपछि यहाँ एन हो। यो एनवटा एनआइपी भनेको पनि यो भनेको नि म्याग्नेटिक फिल्डै हो, म्याग्नेटिक डाइपोल मोमेन्टै हो, एनवटा वालाको म्याग्नेटिक डाइपोल मोमेन्ट हो। एन र त्यसले फरक पर्छ म्याग्नेट्युडलाई, अरू कुराले फरक पर्दैन। ठिक छ, यस्तो हुन्थ्यो। अनि यहाँ साइन थीटै हुन्थ्यो, फेरि एम इन्टु बी नै हुन्थ्यो। यसको डिरेक्सन यिनीहरूको प्लेनभन्दा पर्पेन्डिकुलर हुन्छ। र एलिप्टिक डाइपोल मोमेन्ट पनि यस्तो खालको रिलेसन तपाईहरुले पढ्नु भएको होला, होइन भने हेर्नुस्, यो मैले मेटेँ ल यतापट्टि। तपाईहरुले अगाडि गरेर फेरि बुझ्नु भएन अगाडि गरेर हेर्नु होला, भिडियो लामो हुन्छ फेरि। र बुझिसकेलाई फेरि अल्छी लाग्छ, बुझिसकेकालाई फेरि अप्ठ्यारो अल्छी लाग्छ। सरले कति एउटै कुरा गरे होला भन्ने चाहिँ लाग्न सक्छ। द्याट्स वे सजिलो छ, अलिकति त कर्सरले उता लाने ल्यापटपमा रिजोल्युसन बढाएर हेर्नु होला। 4K मा आउँछ यो भिडियो है, तपाईहरुले रिजोल्युसन बढाएर हेर्नु होला। मोबाइलमा हेर्नु भने लडाएर हेर्नु होला, अलिक रिजोल्युसन बढाएर 1080 त भन्दा पनि आउँछ। अहिले त मोबाइलहरु 4K मा देखिरहेछ। यसमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि यसमा एउटा कुरा गरिहालौँ। यसमा चाहिँ टी म्याक्सिमम कतिखेर हुन्छ भन्दाखेरि डेफिनेटली कता साइन थीटाको भ्यालु 1 आउनु पर्यो, होइन 0 हुन्छ नि त। सो टी म्याक्सिमम कतिखेर हुन्छ? when theta is equal to 90 degree. That means if m perpendicular b भयो भने के हुन्छ? टर्क भनेको मतलब के? यो सिधै फेरि यो ल्याउनै पर्ने भयो यार। म्याग्नेटिक फिल्ड यता, यो यता भयो नि, यो टर्क स्वाट यता गर्न खोजिरहेछ। अलिकति यस्तो यस्तो थियो, यस्तो थियो क्रस। ठिक छ, यस्तो थियो भने अलिअलि टर्क लाग्छ, अलिअलि। सिधै यस्तो छ भने अघि यस्तो थियो इनिसियल, बटर ट्वाक यता ल्यायो स्वाट यता तान्छ, फेरि तन्काएर यता ल्यायो स्वाट यता तान्छ। टर्क म्याक्सिमम मिन्स द्याट इज 90 डिग्री यार, 90 डिग्री। त्यसले गर्दाखेरि म्याग्नेटिक फिल्ड यो हुन्छ। टी मिनिमम त हुने नै भयो यार। टी मिनिमम भनेको टाउ टर्क मिनिमम कतिखेर हुन्छ? जुन चाहिँ 0 हुन्छ यार। अरे यार त्यहाँनिर यतिकै राख्यो भने त मुभमेन्टै हुँदैन, कहीँतिर टर्कै लाग्दैन नि, होइन? फोर्स त लाग्छ तर फोर्स नेट फोर्स चाहिँ 0 हुन्छ। चाहिँ यताखेरि अब यस्तो हुँदा पो यस्तो तान्ने त यिनीहरू छ। यो भनेको एम प्यारलल टु मतलब के भन्दा when theta is equal to 0 degree or 180 degree. That means m चाहिँ parallel to b or m is parallel to minus b जुन चाहिँ 180 ले जनाउँछ। 180 डिग्री भनेपछि त यता हुनु पर्यो नि त। उतै भयो भने के हुन्छ? थीटा इज इक्वल टु 0। उता यता आयो भने के हुन्छ? थीटा इज इक्वल टु 180 जुन चाहिँ उता प्लस यता माइनस। यो हो। यसलाई चाहिँ हामीले
कहिलेकाहीँ चाहिँ के गर्ने गरेका थियौँ भन्दाखेरि टर्क यसरी गरेका छौँ। कहिलेकाहीँ चाहिँ इलेक्ट्रिक डाइपोल मोमेन्टको टर्क पनि गर्नुभएको होला। टर्क नेट इज इक्वल टु पी इन्टु ई होला सायद, पी इन्टु ई है। पी भने के हो? इलेक्ट्रिक डाइपोल मोमेन्ट, डाइपोल मोमेन्ट। यो चाहिँ के हो त? म्याग्नेटिक। अहिलेको यहाँ चाहिँ भन्नै बिर्सेछ यार, खेतीले अहिले चाहिँ भनौँला, अहिले भनौँला यहाँबाट लिएर यहीँ थपौँला, भनौँला होइन, यहीँ थपौँला। यो के हो? म्याग्नेटिक देखिन्छ होला, डाइपोल मोमेन्ट इन्टु यो बी भनेको म्याग्नेटिक फिल्ड इन्टु म्याग्नेटिक फिल्ड। यो चाहिँ के हो? इलेक्ट्रिक फिल्ड। सेम छ। टर्क इलेक्ट्रिक फिल्डको कारणले हुने टर्कलाई चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्ट, इलेक्ट्रिक डाइपोल मोमेन्ट इन्टु क्रस भेक्टर प्रोडक्ट इलेक्ट्रिक फिल्ड। म्याग्नेटिक डाइपोल मोमेन्टबाट आउने, म्याग्नेटिक फिल्डबाट आउने टर्क चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्ट जुन एमले जनाउँथ्यो, हामीले अघि नै लेखेको थियो, एम इन्टु बी। बी भने के हो? म्याग्नेटिक फिल्ड। यी दुईटै भेक्टर क्वान्टिटी हुन्, डिरेक्सन त देखाइरहेको छ। यो किसिमको कन्सेप्ट छ। र यो कन्सेप्टबाट के हुन्छ त? कुरो बुझ्नुभयो? यही किसिमको एउटा मुभिङ कोइल ग्याल्भोमिटर बनाइएको हुन्छ र त्यसलाई हामी अब डिस्क्राइब गर्छौँ ल। यो मैले लगभग कुरा सकेँ। यसभित्र नै बसेको हुन्छ, मुख्य कुरो यही नै हो, थिम टर्ककै आधारमा हुन्छ। र यसलाई मैले मेटेँ अहिलेलाई, ठिक छ। र थोरै म्याग्नेटिक, अनि म चित्र पनि बनाउँछु। यसलाई मैले मेटेँ, यसलाई चित्रभित्र यति राखौँ। मुभिङ कोइल ग्याल्भानोमिटर। के हो ग्याल्भानोमिटर भनेको? ग्याल्भानोमिटर त्यस्तो डिभाइस हो, डिभाइस, इलेक्ट्रिक डिभाइस, इलेक्ट्रिक डिभाइस which is used to measure small amount, measure or detect भनौँ न, detect small amount of current, ठीक छ। Which is used small amount of current that is in MA। फेरि माइक्रो एम्पियर, 1 एम्पियर त धेरै ठुलो, अघिल्लो क्लासमा भनेको थिएँ 1 एम्पियर ठुलो करेन्ट हो, तर 1 भोल्टेज चाहिँ धेरै सानो हो। जबकि हामीसँग हाम्रो घरमा 5 एम्पियर करेन्ट आउनु भनेको चाहिँ P इक्वल टु IB हो भने 220 भोल्ट इन्टु करेन्ट 5, पावर कति चाहिने, पावर कति खालको मेसिन अपरेट हुन्छ? 520,000, 1100 वाटको चाहिँ के हुन्छ त डिभाइस चल्छ। 1100 वाट भनेको हेभी सामानहरू 5 एम्पियर करेन्टमा कुद्छ, जुन हामी फ्युजको रेटिङमा क्लास 10 मा पढिसकेका छौँ, सामान्य कुराहरू होइन त। भने यहाँनिर उहाँ माइक्रो एम्पियर करेन्ट चाहिँ यसले मिली एम्पियर, माइक्रो होइन मिली एम्पियर, 10 को पावर -3, 10 को पावर -6, 10 को पावर -3, 10 को -6 चाहिँ माइक्रो हो, यो मिली हो। मिली एम्पियर करेन्टहरू चाहिँ यसले डिटेक्ट गर्छ। माइक्रो झन् धेरै सानो हुन्छ, एम्पियर चाहिँ 1 एम्पियर 2 एम्पियर करेन्ट ठिकै हो, धेरै सानो होइन। तर भोल्ट चाहिँ 1 भोल्ट धेरै सानो भोल्ट हो, किन हाम्रो घरमा 5 एम्पियर करेन्ट 10 एम्पियर करेन्ट कुद्दाखेरि 220 भोल्ट आउँछ। यो आरएमएस तपाईँले पिक भोल्टेज एसीमा हामी पढ्छौँ, कमिङ क्लासमा हामी पढ्छौँ यसको आरएमएस भेल्युहरू के कुराहरू। अनि यसले कसरी काम गर्छ त? काम गर्नलाई के गर्नु पर्यो? एउटा कोइल लिनु पर्यो है, हेभी कोइल लिनु पर्यो है। के लिनु पर्यो? मैले चित्र बनाउँछु है। हेभी कोइल लिनु पर्यो, त्यसलाई चाहिँ कहाँ राख्नु पर्यो? स्ट्रङ म्याग्नेटिक फिल्डमा राख्नु पर्यो है, घुम्ने गरी स्प्रिङ लगाएर म्याग्नेटिक फिल्डमा राख्नु पर्यो।
है। त्यहाँ के हुन्छ त टर्क डेभलप हुन्छ। यसलाई प्रिन्सिपल, यसको प्रिन्सिपल लेखौँ न। टर्क, यसको प्रिन्सिपल अघि भनिहालौँ, टर्क अन सर्कुलर लुप, सर्किटल लुप, सर्कुलर लुप होइन, सर्किटल लुप इन म्याग्नेटिक फिल्ड। यही नै हो यसको। म्याग्नेटिक फिल्डमा एउटा करेन्ट क्यारिङ वायर राख्यो भने त्यहाँ टर्क आउँछ होइन, सर्कुलर लुप टर्क आउँछ। त्यही टर्क अनुसार चाहिँ वर्क हुन्छ, त्यही घुम्छ। अनि त्यो घुममा हाम्रो के भयो पोइन्टर राखिएको हुन्छ, स्केल राखेको हुन्छ। यहाँ टर्क बुझ्नुभयो नि, अघि भर्खर कुरा गरेको, गन्थन गरेको सबै कुराहरू। यहाँ के हो त पोइन्टर हुन्छ, स्केल राखेको हुन्छ, यही क्याल्कुलेटरमा चाहिँ एउटा टर्क राखेको हुन्छ, यस्तो खालको मुभ राखेको हुन्छ। यो यस्तो घुमाउँछ, यता घुमाउँछ, यहाँ मिड पोइन्टमा आउँछ, यता जान्छ। यही कुरा हो, फेनोमेना त यही नै हो। अहिले म चित्र बनाएर देखाउँछु, ठिक छ। र यसमा हामीले बुझ्नुपर्ने भनेको के हो त भन्दाखेरि, अब यहाँ रोटेसन हुने बित्तिकै यहाँ टर्कले रोटेसन हुन्छ, रोटेसनले पोइन्टरले देखाउँछ 1 एम्पियर, 0.5 एम्पियर, 2 एम्पियर, 3 एम्पियर। अहिले त यसलाई हामी एमिटरमा लान सक्छौँ नि त। अहिले ग्याल्भोमिटरको कुरा गर्दैछौँ, मुभिङ कोइल ग्याल्भोमिटरको कुरा गर्दैछौँ, र यसका लाने कुराहरू पनि हामी अघिल्लो पछिल्लो क्लासहरूमा गर्छौँ, ठिक छ। अब हामी के गर्दै भन्दा धेरै कोइल होइन, धेरै कोइलमा के हुन्छ त मोर कोइल भनेको के हुन्छ त भन्दा मोर टर्क हुन्छ। अघिको हिसाबले अनुसार मोर के भन्छ, मोर टर्क हुन्छ। मोर टर्क भएपछि मोर डिफ्लेक्सन हुन्छ, यो रोटेसन बढी हुन्छ। मोर डिफ्लेक्सन भएपछि के हुन्छ त मोर रिडिङ हुन्छ, धेरै एम्पियर करेन्ट आउँछ। हामीले डिरेक्सन चेन्ज गऱ्यो भने फेरि अर्कोतिर जाला डिसीमा चाहिँ होइन। यसको बारेमा अहिले म चित्र बनाइहालेँ, अनि त्यसपछि त्यसलाई डिस्क्राइब गर्छु है त। मैले मुभिङ कोइल ग्याल्भोमिटरको चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा कन्स्ट्रक्सन बनाएँ, ठिक छ। अब यसले कसरी काम गर्छ त्यसको बारेमा डिस्क्राइब गरौँ, ठिक छ। र यसको काम गर्ने शैली त अघि नै मैले भनिहालेँ, प्रिन्सिपल मैले भनिहालेँ। के त भन्दा एउटा मुभिङ कोइललाई चाहिँ करेन्ट क्यारिङ वायरलाई चाहिँ म्याग्नेटिक फिल्डले गर्दा टर्क आउँछ, त्यही टर्कको आधारमा चाहिँ यसले काम गर्छ, ठिक छ। अघि एउटा कुरा गरेका थियौँ, यो म्याग्नेटिक फिल्ड हामीले यहाँ लगाएका छौँ। कहाँ लगाएका छौँ भन्दाखेरि यो नर्थ एन्ड साउथ पोलमा हामीले यसरी म्याग्नेटिक फिल्ड क्रिएट गरेका छौँ। यहाँभित्र स्ट्रङ म्याग्नेटिक फिल्ड क्रिएट गरेका छौँ। र यहाँ एउटा फाइन वायर, एकदम मसिनो खालको वायर यो टर्मिनल T1, यो टर्मिनल T2 जुन हामी ग्याल्भोमिटरको पोइन्टमा हामी देखेका हुन्छौँ त्यसलाई लगाएका छौँ। अब नर्थ एन्ड साउथ पोल हामीले यहाँनिर चाहिँ स्ट्रङ खालको म्याग्नेट लगाएर म्याग्नेटिक फिल्ड क्रिएट गरेका छौँ। र यहाँ कोइल देख्नु हुँदैछ, यहाँ एउटा टर्मिनल, यहाँ एउटा फिक्स, यसलाई चाहिँ फिक्स भनौँ न, यसलाई घुम्नलाई बनाइ फ्रीले राखिएको हुन्छ यसलाई। र यसमा चाहिँ हामीले त्यो पनि राखेको हुन्छ। के हुन्छ भन्दाखेरि यसमा पोइन्टिङको कुराहरू छ, मतलब यहाँ पोइन्टरहरू छ, स्केलहरू राखिएको हुन्छ। अहिले यतातिर नजाउँ, पहिले यसको डिफ्लेक्सन कुराहरू। यसरी घुमेको छ, एकदम मसिनो। यहाँ हामीले इन्सुलेटेड वायर टर्न्स भनेको छ। यो मतलब चाहिँ त्यो वायर जुन मसिनो खालको वायरमा चाहिँ एकदम पोलिस गरिएको अथवा बाहिरबाट इन्सुलेटेड गरिएको प्लास्टिकले घेरेको, प्लास्टिक त धेरै बाक्लो हुन्छ, लेमिनेसन गरिएको, मतलब त्यसलाई सर्ट हुनबाट जोगाउनलाई बनाइएको हुन्छ। र यसलाई सानो मसिन धेरै फ्रिक्वेन्टली धेरै कोइल बनाइएको हुन्छ, धेरै टर्न्स बनाइएको हुन्छ। र यसको क्रस सेक्सनल एरिया भन्दा यसको एरियालाई हामी ए मान्छौँ है, एरिया अफ टर्न्स भन्छ त्यसलाई है। यो स्प्रिङ, यसको लास्ट एन्डिङ चाहिँ स्प्रिङ अलगको टर्न राखेको छ। यसरी यहाँनिर हामीले करेन्ट सप्लाई गर्दाखेरि यो म्याग्नेटिक फिल्डले गर्दा यहाँनिर टर्क डेभलप हुन्छ। टर्क डेभलप भएपछि त्यो टर्कमा हामी कति फोर्स लाग्छ अघि भर्खर निकालेकै छ है, त्यो कति पनि निकालेको थियो। यदि एन वटा टर्न्स हो भने एन आई ए अनि बी साइन थीटा गरेका थियौँ, जुन हामीले थीटा भनेको के पो भनेको थियौँ अहिले, म्याग्नेटिक थीटा भनेको यो पनि गर्न सक्छौँ, एम
इन्टु बी पनि गरेका थियौँ, जुनलाई हामी एमबी साइन थीटा भनेको थियौँ। यहाँको लागि हेर्ने हो भने ए भनेको एरिया भेक्टर, एङ्गल बिट्विन एरिया, यहाँ माथिको एक्सप्रेसनमा ए एन्ड ए भनेको एरिया भेक्टर एन्ड म्याग्नेटिक फिल्ड, र एरिया भेक्टरकैतिर चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्ट जाने भएको हुनाले यसलाई यस्तो पनि भन्न सकिन्छ, यसलाई चाहिँ थीटा इज इक्वल टु एङ्गल बिट्विन, यसले एङ्गल बिट्विन एम एन्ड बी, एङ्गल बिट्विन एमको त डिरेक्सन हुँदैन, आई पनि डिरेक्सन, ए र बी, ए भनेको म्याग्नेटिक सरी यो एरिया भेक्टर, बी भनेको म्याग्नेटिक फिल्ड, एङ्गल बिट्विन के त एम एन्ड बी, ठिक छ। एम एन्ड बी बिचमा चाहिँ एङ्गल हुन सक्छ, र एम एन्ड बिचमा चाहिँ एङ्गल यहाँ अहिले मानौँ थीटा छ, ठिक छ। थीटा हामीले अघि कन्सिडर पनि गरेका थियौँ, यस्तो खालको भ्यूमा थीटा गरेका थियौँ। अब यहाँ हामीले एउटा टोर्साइनल कन्स्टेन्ट मान्ने गराए हुन्छ, भनेको मतलब 1 डिग्री हुँदाखेरि 1 डिग्री हुँदा उता टर्क कति लाग्छ, 2 डिग्री हुँदा बढ्दै जान्छ नि, त्यो 1 डिग्री हुँदा सबभन्दा कम लाग्दाखेरि जुन टर्क हुन्छ, जुन तान्ने कन्स्टेन्ट हुन्छ, त्यसलाई हामी टोर्साइनल कन्स्टेन्ट भन्छौँ, टोर्साइनल, यसलाई हामी क्यापिटल सी भन्छौँ, टोर्साइनल कन्स्टेन्ट। अब 1 डिग्री हुँदा त ठिक छ, 1 डिग्रीले रोटेसन थीटा 1 डिग्री हुँदाखेरि ठिक छ, 1 डिग्री हुँदाखेरि अहिले यो डिग्री भनेको रोटेसनको डिग्री हो, जुन हामी यो कुरा गर्दैछौँ, जुन थीटा छ त्यो चाहिँ भनेको म्याग्नेटिक, यहाँ अहिले लेखिसकेको छु, थीटा इज एङ्गल बिट्विन ए एन्ड बी, ए भनेको एङ्गल एरिया भेक्टर, बी भनेको म्याग्नेटिक फिल्ड, थीटा भनेको अर्को पनि हुनसक्छ, ए चाहिँ एमतिरै डिरेक्टेड हुन्छ म्याग्नेटिक डाइपोल मोमेन्टतिर, र बी त त्यही नै हो। र अहिले चाहिँ हामी कुरा गरेको डिफ्लेक्सनको एङ्गल है, यो एङ्गल होइन। त्यसै 1 डिग्री हुँदा सी हुन्छ भने 2 डिग्री हुँदाखेरि 2c हुन्छ, 5 डिग्री हुँदाखेरि कति हुन्छ, 5 डिग्री हुँदाखेरि 5c हुन्छ, अथवा c5 हुन्छ हुँदैन, हुन्छ। त्यसले गर्दा जति रियोस्टरिङ एप्लाइड, हामीले जति एप्लाइड के भन्छ, रियोस्टरिङ भनेको जुन हामीले यो बोर्डलाई हामीले यसलाई यस्तो गरेर खुम्चाएर यता बङ्गायो भने एकछिनमा यो यता हुन्छ, हामीले फोर्स लागेको एप्लाइड हो, एप्लाइड, र उसले फेरि एकछिनमा चाहिँ फेरि त्यही ठाउँमा आइपुग्छ भनेको त्यो रिस्टोरिङ फोर्स। त्यसले गर्दाखेरि हामीले एप्लाइड टर्कलाई रिस्टोरिङ टर्कसँग बराबर हुन्छ। रिस्टोरिङ टर्क भनेको कुन हो त भन्दाखेरि यो हो, किनभने 1 डिग्री हुँदा रिस्टोरिङ यति फोर्स फेरि रिटर्न आउँछ, यसलाई हामी टोर्साइनल कन्स्टेन्ट भन्छौँ। टोर्साइनल कन्स्टेन्ट भनेको चाहिँ 1 डिग्री घुमाउँदा फेरि इनिसियलमा आउन लाग्ने टर्क हो, 2 डिग्री हुँदा फेरि 2 डिग्री अलिक बढी फोर्स लगाएर आउँछ, स्प्रिङलाई अलिकति तन्काउँदा कम फोर्स लाग्छ, 3 बढी धेरै तन्काउनु धेरै फोर्सले तान्छ भने यस्तै यो हामी रिस्टोरिङ फोर्स हो, ठिक छ। यसलाई θ ट्विस्ट हुँदाखेरि, मतलब डिफ्लेक्ट हुँदाखेरि 5 ट्विस्ट हुँदाखेरि चाहिँ हुने फोर्स हो, र त्यो फोर्स र एप्लाइड फोर्स मस्ट बराबर हुनुपर्छ ब्यालेन्सको लागि। त्यसले गर्दा हामीले के भन्न सक्छौँ भन्दाखेरि, यहाँ बुझ्नुभयो नि, यही हो, यो अहिले हाम्रो यो चाहिँ एप्लाइड हो, यो म्याग्नेटिक फिल्डले गर्दाखेरि हो। त्यसै हामीले के गर्न सक्छौँ भन्दाखेरि टी एप्लाइड इज इक्वल टु टी रिस्टोरिङ। रिस्टोरिङ के त, आफ्टर ट्विस्ट बाई होइन ट्विस्ट अफ 5 डिग्री, यो कति हुन्छ त, यो अहिले भर्खर गरेको NIAB साइन थीटा इज इक्वल टु C5, ठिक छ। त्यसो आई हामीले करेन्ट निकाल्नु पर्ने, करेन्ट डिटेक्ट गर्ने भएको हुनाले करेन्ट निकाल्नु पर्ने कति आयो त भन्दा C5 अपन NI छ, NAB इन्टु 1/sin थीटा, ठिक छ। यो खालको चाहिँ एक्सप्रेसन हुन्छ, तर हाम्रो टेक्स्ट बुकमा चाहिँ यो साइन थीटा हुँदैन, किनभने हामीले यसलाई चाहिँ
यो खालको जुन म्याग्नेटिक फिल्ड हुन्छ यसलाई स्ट्रङ म्याग्नेटिक फिल्डहरू लगाएर यसलाई रेडियल फिल्ड बनाउनु पर्छ। के हुन्छ अरे रेडियल फिल्ड बनाउनु पर्छ। रेडियल फिल्ड भनेको हामीले यो म्याग्नेटिक फिल्डमा यो म्याग्नेटिक फिल्ड यो एंगल भन्दैछु मैले एंगल र एरिया म्याग्नेटिक फिल्ड र एंगल बीच जहिले पनि 90 डिग्री हुने गरी चाहिँ म्याग्नेटिक फिल्ड बनाउनु पर्छ। त्यसलाई हामी रेडियल फिल्ड कसरी हुन्छ त रेडियल फिल्ड भन्दा हामीले यसलाई यो जुन छ यसलाई यो म्याग्नेटको सानो टुक्रालाई हामी यसलाई सिलिन्ड्रिकल म्याग्नेट युज गर्नु पर्यो। के गर्नु अरे टिप्दै जानु यसलाई सिलिन्ड्रिकल म्याग्नेटको युज गर्नु पर्यो। सिलिन्ड्रिकल म्याग्नेट युज गरेपछि के हुन्छ त भन्दा यसलाई हामी यसो भ्यू हेरौँ। सानो सिलिन्ड्रिकल म्याग्नेट युज गर्यो भने सपोज यो कोइल हो सपोज यस्तो खालको कोइलहरू भयो भने जुनसुकै फिल्डमा पनि 90 डिग्री हुन्छ। यो बी म्याग्नेटिक फिल्ड यो चाहिँ हाम्रो रेडियल ए अथवा एम है यो र बीचमा चाहिँ जुनसुकै बेला चाहिँ 90 डिग्री हुने गरी बनाउने यसलाई हामी चाहिँ के भन्छ रेडियल फिल्ड भन्छौँ। रेडियल फिल्ड बनाउनलाई यो के गर्नु पर्यो भन्दा यो चाहिँ सिलिन्ड्रिकल म्याग्नेट युज गर्नु पर्यो। ठीक छ सिलिन्ड्रिकल म्याग्नेट पनि युज गर्नु पर्यो। अर्को सफ्ट आइरन कोर को प्रयोग गर्नुपर्छ। यो सफ्ट आइरन कोरको के हो सफ्ट आइरन टिप्दै जानु यसलाई आइरन कोर प्रयोग गर्नु। यो पनि सिलिन्ड्रिकलै राख्नु पर्यो नि त हैन सिलिन्ड्रिकल फर्ममा राख्नु पर्यो है। यो चाहिँ अर्को चाहिँ हाम्रो जुन यो मेटेरियल छ यो यहाँ भित्रको कोइलको यसलाई हामी चाहिँ स्ट्रङ फेरोम्याग्नेटिक मेटेरियल्स लगाउन सकिन्छ। स्ट्रङ के गर्नलाई रेडियल फिल्ड बनाउन। रेडियल फिल्ड किन बनाउनु पर्यो यो साइन थीटा हटाउनलाई। साइन थीटा किन हटाउनु पर्यो थीटाको भ्यालु यस्तो फिल्डमा जहिले पनि के हुन्छ म्याग्नेटिक फिल्ड सिलिन्ड्रिकल राखिसकेपछि यो सिलिन्ड्रिकल म्याग्नेट राखेपछि जुनसुकै बेलामा पनि यो म्याग्नेटिक लाइनसँग चाहिँ यस्तो खालको कति हुन्छ 90 डिग्री बन्छ जुनसुकै केसमा। त्यसैले यो 90 भनेपछि यो कति हुन्छ त साइन 90 हुन्छ यसको भ्यालु 1 हुन्छ र यो हामीले हटाइदिन्छौँ। त्यसले गर्दा स्ट्रङ फेरोम्याग्नेटिक मेटेरियल्सको कोइल चाहिँ राख्नुपर्छ। फेरोम्याग्नेटिक वायर मेटेरियल भनौँ न को युज गर्नुपर्छ है कोइलको लागि। यसले के गर्छ त भन्दा यसले के गर्छ यसले इट फोर्सेस के स्ट्रङ फेरोम्याग्नेटिकले के गर्छ भन्दाखेरि all magnetic field it forces all magnetic field to field lines to pass through it योसँग चाहिँ त्यहीसँग पास भएर जाने बनाउँछ यदि हामी स्ट्रङ फेरोम्याग्नेटिक मेटेरियल्सलाई युज गर्यो भने। ठीक छ यो किसिमको आउँछ। त्यसले गर्दा हामीले यो खालको यो मैले मेटेछु तपाईले अलिकति अगाडि गएर के गर्छ अरे इट फोर्सेस द फोर्स अफ लाइन म्याग्नेटिक फोर्स अफ लाइन्स टु पास थ्रु इट भनेको त यहाँबाट पासै गराउने खालको चाहिँ सबै म्याग्नेटिक फिल्डलाई पास गराउने खालको क्रिएट गराउँछ फेरोम्याग्नेटिक सब्स्टेन्सले। त्यसै हाम्रो के हो त यो रेडियल म्याग्नेटमा यो चाहिँ 0 हुने भयो 1 हुने भयो। त्यसले गर्दा I = कति हुने हो त C5 NaB है यो खालको हुन्छ। तर अब यहाँ के हुन्छ C त कन्स्टेन्ट हुन्छ कुनै पनि एउटा त्यसमा नम्बर अफ कोइल्स कन्स्टेन्ट हुन्छ A पनि कन्स्टेन्ट हुन्छ एरिया अफ क्रस यो कुनै म्याट्रिक्सको लागि बी म्याग्नेटिक फिल्ड त अब कन्स्टेन्ट नै भयो त्यहाँ राखेपछि। त्यसले गर्दाखेरि हामी सबै कन्स्टेन्ट राख्ने I यो खालको चाहिँ हामी पाउँछौँ यो खालको चाहिँ हामी एक्सप्रेसन पाउँछौँ। ठिक छ यसलाई हामी के भन्छौँ त भन्दा जति डिफ्लेक्सन भयो डिफ्लेक्सन भनेको जति एंगल ट्विस्ट भयो त्यति नै करेन्ट आउँछ। मतलब जति करेन्ट आयो यसरी देखाउँछ। मतलब यहाँनेरि के हुन्छ त स्केल राखिएको हुन्छ यो पोइन्टरले यसरी देखाइरहेको हुन्छ यहाँ बिचमा राखेको हुन्छ अनि त्यसपछि यता र यता जान्छ डिरेक्सन चेन्ज हुने बित्तिकै। अहिले हामी एसीमा छैनौँ है एसीमा हामी फेरि नयाँ कुराहरू यस बारेमा पढ्नुपर्छ। कुरो बुझ्नुभयो यहाँ करेन्टको कुरा आयो यसमा मानौँ करेन्ट यताबाट आइरहेछ अरे अहिले करेन्टको डिरेक्सन नदिउँ यताबाट जाँदा एकातिर हुन्छ एकातिर अघिको करेन्टको डिरेक्सन यतातिर थियो हाम्रो यतातिर थियो क्यारे यस्तरी यस्तो थियो।
यो भयो। अब हामी यहाँ दुईटा कुरा आउँछ। यो मैले राखेँ, यो मैले यहाँ यसलाई चाहिँ माथि लगेर राख्दैछु। के राख्दैछु भन्दा करेन्टको एक्सप्रेसनलाई मैले माथि राख्दैछु। यहाँ अब दुईटा कुरा हुन्छ, करेन्ट सेन्सिटिभिटी, यसलाई ग्याल्भोमिटर सेन्सिटिभ भन्छ। यसलाई के भन्छ, आई इजिकल टु कति भयो, C5 NAB आयो। यो C5 NAB आयो। यो सबै कुराहरू मैले हटाएँ। अब ग्याल्भोमिटर, सेन्सिटिभिटी अफ ग्याल्भोमिटर है, सेन्सिटिभिटी अफ ग्याल्भोमिटर, ग्याल्भोमिटरको सेन्सिटिभिटी निकाल्ने कुरा गर्दैछौँ। ठिक छ, कसरी निकाल्ने त होला भन्दाखेरि दुईटा किसिमको सेन्सिटिभिटी, एउटा भोल्टेज सेन्सिटिभिटी हुन्छ, एउटा करेन्ट सेन्सिटिभिटी। भनेको अलिकति करेन्ट पठाउँदा डिफ्लेक्ट धेरै भयो भने धेरै सेन्सिटिभिटी, कम भने अल्छी खालको हुँदो रहेछ। यसै त यसको नाम के त भन्दा त्यस्तो डिभाइस जसले करेन्ट डिटेक्ट गर्छ, सानो खालको करेन्ट निकाल्छ, माइक्रोमा होइन मिलीमा है। त्यसले गर्दा अहिले के भन्छ, पहिले करेन्ट सेन्सिटिभिटीको कुरा गर। करेन्ट सेन्सिटिभिटी, करेन्ट सेन्सिटिभिटी भनेको चाहिँ कति डिफ्लेक्ट हुन्छ, कति डिफ्लेक्ट हुन्छ करेन्ट पठाउँदा। ठिक छ, करेन्ट डिफ्लेक्ट हुन्छ करेन्ट पठाउँदाखेरि। त्यसले गर्दा हाम्रो यही नै हो करेन्ट। यहाँनिर फाइ त्यत्तिकै छ, अनि करेन्ट C5 कहाँ पनि NAB आयो, 5 गयो होला, 5 गयो, NAB माथि गयो होइन। त्यसै कति हो त, NAB कहाँ मुनि C आयो। ठिक छ, त्यसै करेन्ट सेन्सिटिभिटी भनेको NAB अपन C आयो। त्यसै करेन्ट सेन्सिटिभिटी बढाउनलाई के गर्नु पर्यो, N त बढाउनु पर्यो। N के हो, नम्बर अफ टर्न्स है इन द कोइल, द कोइल। ए भने के हो, ए भने यहाँ लेखेको छ एरिया अफ टर्न्स, एरिया अफ टर्न्स। बी भनेको म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड। सी भनेको अघि के भनेको थियौँ, सी भनेको टोर्साइनल कन्स्टेन्ट होइन। सी भनेको TORSIONAL कन्स्टेन्ट। यो टोर्साइनल कन्स्टेन्ट चाहिँ कम भएको, यहाँ हेरौँ न, म्याग्नेटिक सेन्सिटिभ बढाउँदा यो माथि वाला N नम्बर अफ कोइल बढाउने बित्तिकै करेन्ट सेन्सिटिभिटी बढ्छ। एरिया भनेको चाहिँ एरिया अफ कोइल बढाउने बित्तिकै ठुलो खालको एरिया, अब पोसिबल नहुने गरी अब एरिया त बढाउँदाखेरि त यो जिनिसै बढ्छ, ग्याल्भोमिटरको साइजै बढ्छ, त्यसै नम्बर अफ कोइल चाहिँ बढाउनु पर्यो। म्याग्नेटिक फिल्ड बढाउनु त अब ठुलै खालको म्याग्नेटको स्ट्रक्चरै फेर्नुपर्छ। त्यसै कारण हामी जेनरली एनलाई चाहिँ हामी इन्क्रिज गराएर म्याग्नेटिक सेन्सिटिभ, र सी चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। ठिक छ, सी भनेको टोर्साइनल कन्स्टेन्ट चाहिँ कम हुने खालको मेटेरियल्स युज गर्नु पर्यो। ठिक छ, जस्तो टोर्साइनल कम हुने खालको लाई चाहिँ हामी फोस्फेट ब्रोन्ज अथवा क्वार्च वायरहरू युज गर्न सकिन्छ। के गर्नलाई, क्वार्च वायरहरू यहाँ इन्भर्सली प्रोपोर्सन छ नि त। यसलाई चाहिँ बढी, यसलाई चाहिँ कम गर्ने कि बढी गर्ने, कम गर्ने। कम गरेपछि यो बढाउँदाखेरि यो पनि बढ्छ, यो कम गराउँदाखेरि बढ्ने हो। कम गराउने खालको चाहिँ फोस्फेट के अरे ब्रोन्ज क्वार्च वायरहरू चाहिँ युज गर्न सकिन्छ। यो गर्दाखेरि सी सानो खालको चाहिँ आउँछ। यो करेन्ट सेन्सिटिभिटीको। अब भोल्टेज सेन्सिटिभिटीको कुरा गरिहालौँ। भोल्टेज सेन्सिटिभ भनेको कति भोल्टेज दिँदाखेरि कति डिफ्लेक्ट हुन्छ, त्यसो मतलब यसलाई चाहिँ डिफ्लेक्ट कति हुन्छ भोल्टेज दिँदाखेरि। तर यहाँनिर भी त छैन होला, यहाँनिर काट्ने कुरो भी त छैन। भी इजिकल टु हामीलाई थाहा छ, भी इजिकल टु IR ओमेगा। IR भनेको ओम्स ल, त्यसले गर्दा यहाँनिर फाइ अपन भी इजिकल टु IR राखेपछि आई को भ्यालु राख्न सकिन्छ। अब फाइ
आई भनेको C5 अनि अपन NAB अनि यो R पनि छ यहाँ जिउँदै छ R यो 5 गयो यति माथि गयो NAB माथि गयो CR रह्यो तल यो हाम्रो चाहिँ भोल्टेज सेन्सिटिभ NAB यहाँ एउटा मात्रै फरक रहेछ यहाँ NABC NAB अनि CR यहाँ R चाहिँ बढी छ ठीक छ यहाँ पनि त्यही हो यसको भोल्टेज सेन्सिटिभ बढाउनु पर्यो भने के गर्नुपर्छ नम्बर अफ टर्न्स बढाउन सकिन्छ एरिया अफ के त कोइल टर्न्स एरिया अफ टर्न्स पनि बढाउन सकिन्छ B भनेको म्याग्नेटिक फिल्ड पनि बढाउन सकिन्छ र C चाहिँ त्यही नै हो घटाउन सकिन्छ तर रेजिस्टेन्स चाहिँ रेजिस्टेन्सको कुरा पनि छ रेजिस्टेन्सको कुरा पनि आउँछ यसमा चाहिँ के भन्न सकिन्छ भने जब कुनै भनौँ न तपाईलाई थाहा छ रेजिस्टेन्स चाहिँ लेन्थसँग डिपेन्ड हुन्छ सपोज रेजिस्टेन्स लेन्थसँग रेजिस्टेन्स चाहिँ क्रस सेक्सन एरियासँग के हुन्छ गडबड हुन्छ यो एरिया अर्कै एरिया हो त्यो वायरको एरिया लिनु पर्यो यो चाहिँ टर्न्सको एरिया हो मतलब यो टर्न्सहरुको यस्तो टर्न्सहरुको यो एरिया हो यो अहिले यो यहाँबाट आउने एरिया चाहिँ इन्भर्सले जुन एरिया छ यो चाहिँ इन्भर्सले यो क्रस सेक्सन एरिया हो यहाँको वायरको एरिया एउटा वायरलाई जुम गरेर लिँदाखेरिको एरिया तर यो अहिले वायर हो भने धेरै वायरहरुको चाहिँ एरिया हो बुझ्दै हुनुहुन्छ के त्यसले यसलाई नचलाऊ लेन्थ बढाउँदाखेरि एरिया बढ्छ त्यसले गर्दा हामीले लेन्थ डबल बनायो भने लेन्थलाई हामी L' 2L गर्ने बित्तिकै R पनि त बढ्छ नि त R' 2R हुन्छ डाइरेक्टली प्रोपोर्सनल अरु कन्स्टेन्ट राख्ने हो भने त्यसले गर्दाखेरि नम्बर अफ टर्न्स मैले अघि नै भने थिएँ एरिया यिनीहरु बढाउने नै होइन खास यो बनाउन पोसिबल छैन यसलाई बढाउने हो यसलाई डबल बनाउने बित्तिकै रेडियस पनि डबल बढ्छ ठीक छ यो पनि डबल बढ्छ नि त हैन त्यसले गर्दा यसलाई पनि 2 राख्ने 2 काट्यो त केही फरकै पर्दैन त्यसैले हामी के भन्न सक्छौं भने बाइ इन्क्रिजिङ द नम्बर अफ टर्न्स वी क्यान इन्क्रिज द करेन्ट सेन्सिटिभिटी बट भोल्टेज सेन्सिटिभिटी मे नट चेन्ज लेख्न सकिन्छ के लेख्न सकिन्छ वी क्यान इन्क्रिज बुझ्नु भयो नि वी क्यान इन्क्रिज के त करेन्ट सेन्सिटिभिटी we can increase current sensitivity by increasing N हैन but still voltage sensitivity remain unchanged किन भयो मैले भनिहालेँ यहाँ त R छैन यहाँ R छ लेन्थ बढायो नम्बर अफ टर्न्स बढाउने बित्तिकै लेन्थ त बढ्ने नै हो अब 5 टर्न्स हुँदाखेरि 5 मिटर हुन्थ्यो सपोज है 10 टर्न हुँदा 10 मिटर भयो त्यसले गर्दा नम्बर डबल भयो भने यहाँ पनि त रेजिस्टेन्स पनि डबल हुन्छ यो हाम्रो पढाएको छ क्लास 9 मै यो डबल काटेपछि के भन्ने थियो हामी इन्क्रिज करेन्ट सेन्सिटिभिटी बढाउन सक्छौं बाइ इन्क्रिजिङ नम्बर अफ टर्न्स तर भोल्टेज चाहिँ नबढ्न पनि सक्छ बढ्दैन भनौं न नबढ्न पनि सक्छ भन्दा नि बढ्दैन है यो किसिमको एउटा हाम्रो कन्सेप्ट चाहिँ क्लियर गरौँ अब एउटा एक्जाम्पल गरिहालौँ है लास्ट एउटा एक्जाम्पल गरिहालौँ क्लास लामो भयो है आजको लास्ट क्लास पनि हो एक्जाम्पल एउटा हेरिहालौँ यो मैले मेटे तपाईले यसलाई लेख्नु पर्यो भने अलिक अगाडि गएर पज गरेर सजिलो छ अहिले त कर्सर अलिकति लाने अगाडि मोबाइलमा हो भने अलिकति उता सार्ने के गरेर हो ल एउटा भन्दै छ find the ratio of current sensitivity and voltage sensitivity current sensitivity and voltage sensitivity of two moving coil galvanometers एउटा M1 छ अर्को M2 छ दिएका कुराहरु छ N1
दिएको छ, N1 30 दिएको छ अरे, N2 दिएको छ 42। सपोज मैले अलिकति मिलाउन खोजेको, तपाईहरुले अलिकति फिल गराउन खोज्दैछु। अर्को R1 जति राखे पनि हुन्छ। R1 छ रेजिस्टेन्स 2 ओम 20 ओम 20 ओम बढी हुन्छ 2 ओम। R2 पनि 20 ओमै छ हैन। यसो गरौँ, यसलाई 10 ओम राखौँ, अलिकति बढाउँ यहाँ रेजिस्टेन्स 14 ओम। मैले अलिकति त्यही अनुसार बढाएको छु है, हेर्नुस् है। अर्को एरिया राखौँ, एरिया 1 राखौँ, यसलाई 2 के राख्ने 2 × 10 को पावर -3 मिटर क्युब राखौँ। एरिया 2 पनि त्यति राखौँ, 2 × मिटर क्युब। अर्को के चाहिन्छ, म्याग्नेटिक फिल्ड राखौँ, म्याग्नेटिक फिल्ड B1 2 टेस्ला, B2 पनि 2 टेस्ला राखौँ। ल के निकाल्नु भने, फाइन्ड द रेशियो अफ करेन्ट सेन्सिटिभिटी एन्ड भोल्टेज सेन्सिटिभिटी अफ टु मुभिङ कोइल ग्याल्भनोमिटर्स है। यसबाट र यसबाट करेन्ट सेन्सिटिभिटी र यसको करेन्ट सेन्सिटिभिटी यसको, त्यसपछि हाम्रो करेन्ट सेन्सिटिभिटी रेशियो अफ पहिले करेन्ट सेन्सिटिभिटीको गरौँ। करेन्ट सेन्सिटिभिटी इज इक्वल टु phi/I हैन त। यसलाई चाहिँ रेशियो भने चाहिँ अगाडि पछाडिकोलाई पहिला राख्ने अपन 1/I1। phi/1 कति हुन्छ त भन्नुस् त। यसको करेन्ट सेन्सिटिभिटी हो N1 हैन N2 NAB हैन, NAB थियो N1 N2 A2 B2 by C। C त एउटै हुन्छ, दुईटै मेटेरियल्स एउटै हो। अब यहाँ N1 A के हो A1 B1 by C छ हैन। के छ त यो CC काट्यो। कुन यसमा एरिया त एउटै छ एरिया है, त्यसै एरिया एउटै छ, एरिया पनि काट्यो। टेल्स यो पनि एउटै छ, काट्यो नि हैन। रह्यो N2 by N1 र N2 भने कति छ 42, N1 कति छ 30, कति हो 1.4 आउँछ जस्तो छ। 42 ठिक छ, 1 point समथिङ आयो। ल यति नै राखौँ ल, 1.4 आउनु पर्ने। 30 12 लाई 3 4 3 12 ओके 1.4 यो आयो है। अब फेरि रेशियो अफ भोल्टेज सेन्सिटिभिटी phi/V phi/V 2 1 इज इक्वल टु, यहाँ CR पनि थपिने हुन्छ यहाँनेरि N2 B2 हैन N2 A2 NAB हो, CR2 यहाँ चाहिँ N1 A1 B1 CR1 CC गयो। नम्बर अफ टर्न्स फरक छ, एरिया त एउटै हो, BB पनि फरक छ। अब रह्यो के N2 अपन यो R2 R1 माथि गयो, N1 तल आयो। N2 कति छ N2 42, R2 14, R1 10 अनि अर्को N1 30। ल कति भयो, यसलाई काट्यो 42 का मुनि 4 3 2 3 42 1। त्यसले गर्दा अघि यो एक्जाम्पल मैले दिन खोजेको, यहाँ के हो त करेन्ट सेन्सिटिभिटी बढ्यो र
भोल्टेज सेन्सिटिभिटी बढेन, कन्स्टेन्ट रह्यो अघिको कुरा। किनभने जब नम्बर अफ टर्न्स बढाइन्छ नि त्यति नै नम्बर अफ टर्न्स बढायो नि, मैले मिलाएर लेखेको यो, तर रेजिस्टेन्स पनि त बढ्छ नि होइन र? कसरी बढ्यो? यसबाट यति कति 40%ले बढाएको छ यहाँ मैले पनि 40%ले बढाएर मिलाएर राखेको। ठिक छ, तपाईँहरूलाई सजिलो पार्नलाई। हुन्छ, आजको क्लासमा लगभग हामीले सक्यौँ म्याग्नेटिक क्वाइल मुभिङ क्वाइल ग्याल्भोमिटरको लगभग थ्योरीहरू सक्यौँ। सबै कुराहरू लगभग म्याग्नेटिक इफेक्ट अफ करेन्टको हामीले आजको 15औं क्लासमा सबै सकेका छौँ र हामी अब कमिङ क्लासमा अरू कुराहरू लिएर आउँछु है। त्यसको लागि तपाईहरुले फलो गरिराख्नु होला, क्लासहरू लिइराख्नु होला, पढिराख्नु होला, केही कुराहरू नलेजहरू लिइराख्नु होला र केही कुराहरू छन् भने जिज्ञासाहरू छन् भने तपाईले यसमा कमेन्ट बक्समा लेख्नु होला, मेल गर्नु होला है। आजको लागि यति नै।